हामी सुरक्षित वातावरण बनायो भने विकासलाई पनि अगाडि ल्याउन सकिन्छ. विकासको प्रतिफल भने तपाईँ हामी सबैले दिनु. मुलुक समृद्ध भनेको मुलुकलाई भएपछि तपाईँ हामी सबैले समृद्ध हो. यो विषय चाहिँ हाम्रो त्यसलाई चाहिँ फन्डामेन्टल एउटा चाहिँ उसको रूपमा हामीले लिएका छौँ. किनभने त्यो कुरा जसरी आयो राम्रो गरौँ भनेर चाहिँ तपाईँले देख्नु भएको छ, लेख्नु भएन छ. कुरा के हो भने त्यहाँ यस्ता किसिमका सबै कुरा जाँदाखेरि त त्यहाँ पर्ने कुरा नै भेट्नु. त्यो कुरा रिजल्भ पनि गरिएको छ. किनभने त्यो सुरुमा आयो, दर्ता गरेर आयो, साइबर काम चल्यो भने यही मात्र भयो. पछि आउँदाखेरि दर्ता भएको छैन भनेर जुन चाहिँ प्रेस काउन्सिलसँगको उसमा पत्र आयो. प्रेस काउन्सिलमा पत्र आउँदा दर्ता भएको छैन, दर्ता नआउनेहरूलाई चाहिँ दर्तामा राख्नुपर्छ भने तपाईँहरू पनि सध्य आवाज हुने हो. प्रहरीहरू किन हेरिरहेको छ यस्तो त ठिक गर्नु पऱ्यो नि भन्ने दुई किसिमको थियो. त्यो आउँदाखेरि पछि चाहिँ दर्ता भइसकेको छ भन्ने कुरा आइसकेपछि उसलाई राखिरहनु हुन्न भन्ने स्पष्ट सुझो निर्देशनै दिएको हो मैले. त्यसपछि गइसकेको छ निर्मला पत्रको विषयमा जसरी आ छैन भन्नुभएको छ. आउनुपर्छ, आउनु आउनु पऱ्यो भनेर लागिरहेको छ. आउनुपर्छ भन्ने छ, त्यसमा अलिकति कम्प्लिकेसन पनि भयो. जुन कुरा तपाईँको प्रहरीको उसबाट कमजोरी भएको हुनाले कारवाही पनि गऱ्यो. कारवाहीले मुक्त पाइन्छ भनेर मलाई सोध्नु भयो. अब कारवाही भन्दा अहिले कति के छ होइन, त्यसमा नि हामी सरल हुँ. अहिले कारवाही नै गरेका छौँ किनभने त्यहाँको थानिएको नेतृत्वले सबै जो जसले चाहिँ त्यो अनुसन्धान गर्ने अथवा इभिडेन्स क्रिएट गर्ने कुराको सन्दर्भ त्यहाँ चाहिँ गैर व्यावसायिक चरित्र निर्माण भयो भनेर हामी त्यो चरित्र देखाएर त्यसको लागि कारवाही पनि गर्छ. अब यसलाई आइजी बनाइदिएको यसले गरेन भनेर त्यस्तो बेसी चित्त दुखाउनु पर्ने ठाउँ छ जस्तो लाग्दैन. किनभने मैले अघि भने इन्टर्नल रिफर्म गर्ने सन्दर्भमा गरिरहेको छु. माथि त एक्सन हुन्छ त्यो भन्नु नभन्नु मैले भने यही विषय किन अलिक संवेदनशील पनि हुन्छ होइन. यो कुरालाई एउटा आएको हुनाले